कलाई आकार कलाई आकार काका बच्चा सहित मलाई माइतीमा राखेर काठमाडौँ डेरा गरेर बसेर दुई दुईवटै श्रीमती बिहे गर्ने के चतिकला हो के यो चतिकला बल्ल बल्ल आठ आठ महिनामा भेट भएको छ त्यो टिभी सिरियल बन्द भएदेखि भेटेकै छैन तिमीलाई तिमी त अरूसँग पनि बोल्दैन के भयो तिमीलाई है के भयो किन बोल्ने के रे केका लागि बोल्ने अब काहीँ पता नलागेपछि के भयो मैले त होइन त्यो अनुहार नपरेलाई मेरो माया लागे पो त्यसको माया मलाई लाग्छ त कति खोज्ने मैले अब घर सम्झेर आयो भने आइहाल्छ आइन भने पनि केही फरक पर्दैन त्यो अनुहार नपरेर आए पनि मलाई अब यो घरमा अब त्यहाँ माथि एउटा कोठा खाली छ भाडामा लाउने भने छन् तर पैसो चाहिँ 7,000 भने छन् क्या तै पनि मैले भनेपछि 5,000 दिन सक्छन् कुरो बुझ्नु हो वास्तविक जीवनलाई फिल्म सकेत आउँछ नि रियल फिल्म कस्तो हुन्छ अब म देखाउँछु म बुझिस कसलाई मलाई सुनाउनु भएको काका त्यो सबै भन हो त्यो काका चाहिँ नभन टुकेर आउँछ बुवा जस्तो मान्छेलाई काका नभनेर के भन्नु त काका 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 फेरि यसले काका भन्यो अनि के भन्छ यो बिहे त गर्नै पर्छ आज भोलि त मलाई लोग्ने मान्छेको अनुहार पनि हेर्न मन लाग्दैन सबै धोकेबाज र सन्थालु मात्रै भेटिन्छ बिहे गरेर जिन्दगीभर रोएर बस्नुभन्दा त बिहे नगर्नु नै बेस्ट सबै लोग्ने मानिसहरू त्यस्ता पनि त हुँदैनन् ती माथि पनि कसो घरमा चाहिँ लोग्ने सकिन्छ झगडा हुँदैन भन्दा झगडा हुँदैमा डिभोर्सै गर्नुपर्छ केही कुराहरू त सहिदै पनि त हुन्थ्यो हरेक कुराहरू महिलाले मात्रै सहनु पर्छ भन्ने छ र पुरुषले पनि त सहनु पर्यो हाम्रो इच्छा पनि उनीहरूले बुझ्नु पर्यो उनीहरूको इच्छा हामीले बुझेपछि 18 शताब्दीका महिलाहरू जे भने त्यही सहेर बस्नलाई अब त सहिँदैन सहनीले लोग्नेको इज्जत गरेपछि लोग्नेले पनि त सहनीको इज्जत गर्नु पर्यो नि के महिलाहरू खेलाउन हो र मेरो एउटा ज्यान म जसरी पनि पाल्छु मेरो लागि हजुरहरूले कुनै चिन्ता लिनु पर्दैन एउटासँग डिभोर्स भयो भन्दैमा जिन्दगीभरि बिहे नगरिकन बस्नुपर्छ भन्ने छ र के भएको छ र त्यही पनि पहिला लुसुक्क गएको थिइस् अब अहिले झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्नुलाई अहिलेको ट्रेन्डै त्यस्तै छ अब अहिले उमेर छउन्जेल त केही फरक पर्दैन एक्लै पनि बस्न सकिन्छ भोलि पर्सि पुरस्कार लागेपछि अनि थाहा पाउँछ कहाँ गइछिन् भने त के अरे यता पो आएर बसेर छिन् गाँठे होइन सन्चो भएन कि कसो
दिक्क मानेर बसेको हो त सन्चो नहुने बेला पनि भइरहेछ के महामारी आइरहेछ आज त घुम्दा घुम्दै भोक पनि लाग्यो नि त अरे होइन खाजा बनाएर नदिया हो कि बनाउनै नभ्याएको हो नबनायो भने ठिकै छ अरे कुरो नि कुरो बुझाएको छु मैले सहरमा दुई दुईवटी स्वास्नी छन् होइन उतै जाने उतै बनाउने खाने के खानु मन लाग्छ उतै खाने खाजा खाने भात खाने एक महिना एउटी कहाँ बस्ने एक महिना अर्की कहाँ बस्ने मैले भन्दै छु यहाँ के पनि पाक्दैन होइन यहाँ भएको अहिलेको श्रीमती कहाँ त यस्तो जवाफ पाइन्छ गाँठे त्यो छोडिसके श्रीमती कहाँ गएर मैले खान पाउँछु र होइन किन न्यु खोजेको छ नि यिनले मैले बारम्बार कान समातेरै माफी मागिसकेको छु त कुरो भन्नु न्यु मैले होइन तिमीले चाहिँ खोजा हो तिमीले जहाँ गयो ती स्वास्नी राख्नेसँग अब बसिन्न सिद्ध डिभोर्स हान्ने हो ए आमा हो होइन के कुरा गरे हो यस्तो होइन बातै पिच्छे डिभोर्सका डिभोर्स मात्रै भने छन् गाँठे होइन तिम्रा पनि त उमेरमा कसैसँग ल परे होला नि मैले त्यो खोजेको छु त्यस्ता कुराहरू तिमी पनि फेसबुक चलाउने मान्छे हो नि त मलाई शुद्ध फेसबुक तिमीले सिकाएको होइन अनि तिमीले फेसबुकमा कोहीसँग पर्या थियो होला के अरे तिम्रो मलाई मोबाइल छुन पनि दिँदैन थियौ मैले त्यो कुरा न्यु खोजेको छु के अरे अनि तिमी चाहिँ किन न्यु खोज्नु पर्यो म तिमीसँग झुक्ने मान्छे होइन क्या तिम्रो नाममा यो घर जग्गा भएको हुनाले मात्रै मैले तिमीसँग झुकिरहेको छु नि त बारम्बार गल्ती भयो र माफी पाऊ भनिरहेको छु के अरे तै पनि टिमुर्किरहन्छ के अरे कुरो भन्नु भयो यहाँ गल्ती र माफीको कुरा होइन विश्वासको कुरा हो विश्वासको मैले चाहिँ सारा कुरा छोडेर जोडा नमिल्नेसँग आफूभन्दा 20 वर्ष जेठोसँग बिहे गरी तिमी चाहिँ जताततै माया बाँड्दै हिँड्ने हेर नि त्यहाँ के अरे बोले ऊ बेला चाहिँ तिम्रो बाउले अलि जेठो पाएको मान्छेलाई छोरी दियो भने सुख पाउँछे घर गरेर खान सक्छ भनेर दिए होइन बाउ त्यसो भनेर छोरी भिडाउन आउने के अरे छोरी चाहिँ अहिले बुढो भयो भन्न पाइन्छ र कुरो बुझ्नु अब हेर्दैछौ हेर्दैछौ तिमी के हुन्छ मैले यिनलाई मेरो खुट्टाको के को रिस मसँग पो रिस त गाँठे यिनले मलाई त हिँड्नु पनि नदिनेलाई खुट्टामा ढाने हाने पो गर्न थालिन् के अरे त्यत्रो चोटि माफी माग्दाखेरि त कुरो बुझ्नु पर्छ नि त के अरे गल्ती त मान्छेबाट हुने कुरो हो नि त अब गल्ती भयो त भयो के अरे अब के बाँकी जीवन तहस नहस गराउने हो र होइन यिनलाई त फकाउनु त फकाउनै पर्छ के अरे घरदेखि फत्तै यिनका नाममा छन् धोतिनु टोपी बनाउँछन् नि त कता होइन फेरि गुड मर्निङ सर गुड मर्निङ बाबा गुड मर्निङ अनि कता बाबा अफिसै जान लागे त होला नि होइन यताबाट यता यो हाम्रो अफिस जाने बाटो म त अफिस गएर हाजिर गरेर फर्केको म त टाइममै पुग्छु नि कहाँ सर जस्तो ढिलो भएर म के हो र बाबा मर्निङ वाकबाट सिधै अफिस छिरा सर म ढिला होला कि भनेर 9 बजीतिर त म अफिसै पुगिसकेको थिएँ जति नै छिटो अफिस पुगे पनि कुशल कर्मचारीको अवार्ड अरूले नै पाउँछ अफिसले त मलाई खुब पेल्याएको छ सर अब कहिले काहीँ त अफिसमा बस्दा यसो रमाइलो नि हुन्छ नि बाबा त्यहीँ हाजिर गरेर हिँड्दा कहिलेकाहीँ त वाक्कै पनि लाग्दो हो नि लाग्दैन बाबा बानी नपरुन्जेल हो सर पहिला पहिला चाँडो हिँड्दा कस्तो कस्तो लाग्थ्यो अहिले त हिँडेन भने चाहिँ कस्तो कस्तो लाग्छ सर यो कोरोना नहटेसम्म यस्तै हो सर कुन बेला कसलाई कोरोना हुन्छ थाहा छैन त्यही भएर अफिसमा किन भिडभाड गर्नु भन्दा चाँडै हिँडिदिनु गरेँ सर म अब दिउँसो एकछिन अल्छी लाग्यो भने अफिस आउन पनि सक्छु म सर अहिले यसो हतार छ म गएँ है सर हस् बाबा गाईले पुच्छर हल्लाउनु पर्ने ठाउँमा पुच्छरले गाई हल्लाउने देशको हाकिम भइरहेछ अनि यस्तासी त डराएर जाइरहनु परेको छ हेर होइन यसको चोरीफुरी त धेरै दिन त नहोला नि होइन र बाबा हेर ल कति दिन चल्छ तिमीहरूको चोरीफुरी सरकारी सरकारी काटिदिनु पर्ने हो भने काटिदिउँ के अरे एक्लैलाई त गाह्रो होला नि त हात काट्ला भन्ने नि डर हुन्छ चुपीले कुरो हो त घरमा यति राम्री अप्सरा जस्तै श्रीमती हुँदा हुँदै के अरे म किन बाहिरका महिलाहरूसँग लागेर हिँडेछु गाँठे
अहिले सम्झिँदा मलाई गिल्टी फिल भएर आउँछ क्या। होइन त्यतिखेर मेरो बुद्धि घाँस खानु भएछ कि कसो हो, म अहिले त आफै छक्क परिरहेको छु नि त। के अरे मैले नहुने काम त गरे हो नि त कुरो त। मान्छेले खानदानी परिवारकै छोरी बिहार्नु पर्छ भन्थे, मैले बुद्धि पुर्याएको हो क्या त्यतिमा चाहिँ। अहिले खानदानी परिवारको छोरी बिहा नगरिया भए मलाई गाह्रो पर्थ्यो नि त। अब त के अरे कुनै पनि महिलासँग म कुनै किसिमले कुनै मायामा फस्ने छैन नि, ल्याउने पनि छैन के अरे। म त नराम्रोसँग चेत्या हो नि त अहिले। मैले कतिपल्ट सरी पनि भनिसकेको छु नि त कसै कसैसँग। लोग्ने अन्त लाग्दाखेरि जसका श्रीमतीलाई पनि चित्त त दुख्छ नि त गाँठे। अहिले श्रीमती अन्त लाग्ने हो भने कसैका लोग्नीले सहेर बस्न सक्थे। वास्तवमा मैले गल्ती त गरेँ हो नि त। धेरै दिन भइसक्यो के अरे, बोल्दा त केही फरक त पर्दैन थियो के अरे। ठिकै छ, छोरी भएर जन्मेकी चाहिँ भुजा भातलाई भुजा भन्यो भने कि आलुलाई चाहिँ प्याज भन्ने। अब मलाई के रिस देखाइरहेको, ड्याडीको रिस मलाई देखाएर हुन्छ। मलाई ढिला भइसक्यो अफिस जान, पाके भए खाना दिनु। ल ल भयो होस्, मलाई काम सघाउने चाहिँ यहाँ कोही छैन, सबैलाई हतार मात्र हुन्छ। भयो मलाई के मतलब त। भएको कुरो भनिसके के अरे, तै पनि यी काउलीका गुन्द्रुक किन रिसाइरह हुन्। पाक्या भात पनि पस्केर दिन्नन् गाँठे, आफूलाई यहाँ कस्तो भोग लागिसक्यो नि त। होइन यी छोराछोरी पनि भोग लागै हुन् कि कसो, बोल्दैनन् त दुइटै। बाबुआमाको झगडा पऱ्यो भने के अरे छोराछोरी सबै आमापट्टि लाग्छ भन्थे, आफ्नै घरमा देखाए नि। म हेर्छु यिनीहरूलाई, मलाई थाहा छ क्या, मलाई हेपिया छन् के अरे। अहिले कमसेकम पाक्या भात त दिनुपर्छ नि गाँठे। होइन के मसला हालेर पकाउनु भएछ मम्मीले, कस्तो मिठो खाना आज टन्न खाइयो त। होइन आज सुन्दै पो गयो त के अरे, आज निकै मिठो बनाइछ कि कसो। होइन छोराछोरीले फटाफट खाँदै चाहिँ बुढाबुढी चाहिँ पछि खाने भनेर रोकिया हुनु सक्छ नि त कुरो। आज चाहिँ मामुले खसी खुसी मिठो बनाउनु भएछ। हेरौँ के अरे म पनि कति बेला बोलाउँदै रहेछ के अरे मलाई। फुले काकाको पनि घर राम्रो होला जस्तो चाहिँ लागेन है मलाई। श्रीमतीसित त मारामार धरा परिरहेको छ अरे आजकल। ठिकै छ नि त स्यालगान छ दाई, राम्रा राम्रा महिलाहरूको त घर झगडा परेकै राम्रो नि। साँच्चै भन्यो भने कुले काका र कुले भाउजूको जोडी नै मिलेको छैन। उमेर फरक भएपछि त केहीमा पनि फिलिङ्स मिल्दैन रहेछ नि स्यालकान दाई, त्यही भएर तिनीहरूको झगडा परिरहेको होला के। के को फिलिङ्स र सिलिङ्सको कुरा गरिरह्यो भने कुलबहादुर काकाले पहिले नै दुधवटा श्रीमती लिएर आएर छोडिसकेको रहेछ। त्यो कुरो श्रीमती चाहिँ थाहा पाइन्छ, अहिले त्यही न्युलाई लिएर मारामार झगडा परे। होइन त्यो कुले काकासँग किन महिलाहरू मरि हत्याइहाल्छन् हो, के छ त्यो कुले काकामा, गफ हाँग्या भर फस्दा रहेछन् महिलाहरू। त्यही भएर एउटा नि टिक्दैनन् नि, यी कुली भाउजू पनि टिक्लान् जस्तो चाहिँ मलाई लागेको छैन। बिचरा भातै खानु दिँदै रहन्छन्, हिजो बिचरा त्यो कुलबहादुर काका मगाएर दुई पिस पाउरोटी खाएर गएर सुत्यो। हेर्न त एकदम बास्ना आउने मासु भन्दै के अरे,
मासु मात्रै राखेछन् कि कसो हो? होइन, मासुको सुप खाएको भन्थे, मलाई त पानी मात्र राख्दैछन् कि कसो हो? भात त सबै आभावले खाएर हिँडेछन् नि त। मैले जाने छु। के अरे, खाना खान बोलाउली भने त आफैले हसुरेर आएर सुतिसके रहेछ नि त। ठिकै छ के अरे, मैले ठुलो अपराध गरे जस्तो भयो नि त यिनलाई। मैले पनि हेर्न जाने छु, मलाई थाहा छ क्या, मलाई अब त भात खान दिन नि त छोड्न लाग्यो नि त। मैले भने सुनिनस्, एकैछिन पसलमा गएर बस्दैन, म भात खाएर आउने। पुरा कति कराइरह भने एकछिन पर्ख न। होइन, यो मोबाइलको छैन कति चलाइरहेको भने बिहान म पसल खोल्न जाँदाखेरि यही मोबाइल चलाएर बसिहाल्छ, अहिले आउँदाखेरि यही मोबाइल चलाएर बसिहाल्छ, अरू कामै नभन्छु। होइन, यो बुढबाले कति चलाएर खान्छ तैँले खानु पनि भने के गर्नु त भने नहेरौँ भने पनि हेर्न लाग्छ त, अनि हेर्न परेन। अब फेसबुक खोलिसकेपछि दुनियाँको हजुरबा हजुरआमाको एनिभर्सरी, बाउ आमाको एनिभर्सरी, सासू ससुराको एनिभर्सरी, श्रीमतीको बर्थडे, श्रीमानको बर्थडे, छोराछोरीको बर्थडे, उहाँ छोराको न्वारन, छोरीको न्वारन, अनि उहाँ छोरीको गुन्यु चोली रे, पाफनी रे, के हो के हो, सबैको चिने मान्छेको हुन्छ। लाइक र कमेन्ट गर्दा गर्दा त पुरा दुई घन्टा त यसैमा बित्छ नि। होइन, तँले लाइक र कमेन्ट चाहिँ किन गर्नु पर्यो भनेको? चुप लाएर आफ्नो काम गरेर बस्न सक्दैनस्? चुप लाएर बसेर के गर्ने बुढा? भोलि उनीहरू पनि चुप लाएर बस्दै भने तिम्रो र मेरो बर्थडे आउँदैछ, तिम्रो र मेरो बर्थडेमा लाइक कमेन्ट सेयर हान्दैन भने अनि हाम्रो बर्थडे खेर गयो के गर्छ त? होइन, यो फेसबुकले पनि आधी मान्छेहरू त कामै गर्न छोडिसके भने फेसबुकमै आधी समय खेर फालेर बर्बादै पारिरहेछन्। हुँदा हुँदा अब त केही काम नपाएर गर्भवती भएकी बुढीको यत्रो भुँडी सुमसिमाको फोटो हाल्न लगाए बा। पहिला पहिला दुई जिउको हुँदाखेरि ठुलो ओढ्नी ओढेर छोपेर हिँड्थे, अब अहिले त त्यही ठुलो भुँडी माथि दुईजनाको चाहिँ हात राखेर पानको पात बनाएर फोटो खिचेर पो हाल्छन् बा। नसकिने भयो नसकिने भयो, उयो केलाई भन्दा देख्नेलाई लाज भने जस्तो, हामी जस्तालाई त पचाउनै गाह्रो पो पर्ने भयो गाँटे। सन्तान थपिन ला भनेर खुसीले हाले होला नि बुढा, तिमीलाई पुरा चित्त नबुझेर हुन्छ? अब आफ्नो खुसीको कुरा हो नि, जमाना कहाँबाट कहाँ पुगिसके, यी बुढा चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटोको जमानामा छन् भने अब टिकटक हेऱ्यो भने के भन्ला नि बुढाले? बरु म चाहिँ हेर्नु पऱ्यो टिकटक, एउटा खतरा केटी छ, कहाँ पो छ त, पुरा बङरङ बुनु पारेर जिब्रो ओठ पारेर ल्याएर खतरा डान्स दिन्छ मोरीले। बरु त्यसको अरू भन्दा कमेन्ट हेर्न पो मजा आउँछ त। औडा तिमी चाहिँ नहेर नि टिकटक, घर घर बे गरेर जाऊ, फेरि घर बिग्रेला नि है। ए, यहाँ पो बसिरहेको रहेछ बाबा, तिमी कहाँ छौ भनेर अफिसभरि खोजेँ मैले, के गरेर बसेकी बाबा? घाम ताप्दै टिकटक बनाइरहेको नि बाबा। बाबा होइन, के अचम्म सुने मैले आज बाबा? किन, के भयो र बाबा? तिम्रो मुखबाट पहिलोचोटि बाबा भनेको सुने क्या, कस्तो मिठो उच्चारण क्या बाबा। कति सरले मात्रै बाबा बाबा भन्ने, कहिले काहीँ त हामीले पनि बाबा भन्न पाउनु पर्यो नि सर। एकचोटि बाबा भन्ने हो कि बाबा? बाबा भयो अब त, कस्तो खुसी लाग्यो क्या बाबा, धेरै नै खुसी लाग्यो क्या बाबा मलाई आज। धेरै खुसी भयो भने दशा लाग्छ भन्छन्, केही पो हुने हो कि क्या बाबा? केही हुँदैन सर, आज राति हजुरको र मेरो सपना देखेको नि सर मैले। सपना हो र भने, के देखे बाबा सपना भन न? सरले र मैले टिकटक बनाएको सपना देखेको, कस्तो सोच्दै नसोचेको कुरो देखेँ नि आज सर मैले, तँ पनि बिहान बिउजिने बेलामा पो देखेको सर। हो र भने, बिहानी पख देखा सपना विपन्न पनि पुग्छ भन्छन् बाबा।
टिकटक बनाउन आउनु नि त सर तपाई गरी मेरो आउँदैन के भयो टिकटक बनाउनु आउनु न आउनु सर आउँदैन नआउने मान्छे कसरी गर्नु भयो अलि नजिक आउनु न बस म लिपसिङ गर्छु अनि तपाईँ टाउको मात्रै हल्लाउनु न है हस् भाइ कति नजिक आउँदा के गर्ने भयो यसो हल्लाउनु टाउको भयो भाइ अझै ठ्याके कस्तो रह ठिकै छ नि अनि के हो त त पार्टीको कार्यकर्ता रे राजा फर्काउने कुरो गर्दैछ तिमीहरू जता ततै जुलुस आइरहेछ के हो पार्टी के कुरा आएर छ पार्टीले नि कहीँ राजा फर्काउँछ जनताले चुनेर पठाएको दुई तिहाईको सरकार छ त्यसै राजा आउँछ नि यार चाहिने कुरा गर्नुपर्छ नि कसले लिएर आउँला राजा अरू कसले ल्याउँछ तिमीहरूकै गणतन्त्रवादी पार्टीहरूले ल्याउनु ला होला गणतन्त्रवादी पार्टीहरूले राम्रो काम गर्दा भए अहिले पुरा जनताहरू सडकमा आउँथे भयो त च्याङ्रे हो नि सधैँ पार्टीमा किचलो झगडा पार्टीका कार्यकर्ताहरूलाई मात्र राम्रो गरेछ भने जनताहरूको त वास्तै छैन न भ्रष्टाचारीलाई कारवाही छ न केही गरेका छ अनि यस्तो अवस्था आउँदैन होइन त ठ्याउके हो नि यी गणतन्त्रवादी पार्टीहरूले राम्रो काम गराउन नसकेर जनताहरू सबै सडकमा आए अनि यिनीहरूले नि राजा ल्याउनु खोजे जस्तो भएन त होइन त च्याङ्रे हो नि हाम्रो देशमा पनि कहिले शान्ति हुने भएन यार जो आए पनि जो गए पनि देशमा कहिले सुशासन कायमै हुनु भएन हाम्रो जेनेरेसन त त्यतिकै जानु भयो यार अब राम्रो हुन्छ कि हाम्रो देशमा हाम्रो पार्टीमा तिन तिनजना अध्यक्ष हुने भइसक्यो पहिला एकजना हुँदा पो काम थिएन त अब तिन तिनजना भएपछि केही न केही त गर्छ नि केही नगरे नि झगडा गर्ने काम त गर्छ नि त्यो नि एउटा कामै त हो नि हो राजा ल्याउन खोजेको कारण नै यही हो बल्ल यो ठाउँकेले चाहिँ राम्रो कुरो गर्यो तर हुन त जुवा आयो नि के भएर कसैले केही काम गर्ने होइन होइन च्याङ्रे हो नि तैँले कति टेन्सन लिएको मनिषा घर झगडा त जसको पनि भइहाल्छ नि घर झगडा भनेर मात्रै हुन्छ रे मम्मी र ड्याडीको वार पार्ने होला जस्तो भइसक्यो यहाँ मेरो मम्मी त्यस्तो बिना रिसाउनु भएको त मलाई अहिलेसम्म थाहा थिएन यार हो र दुई तिन दिन झगडा गर्नुहुन्छ होला अनि त्यसपछि त बोलिहाल्नुहुन्छ होला नि ड्याडीले फकाउँदा फकाइरहनु भएको छ नि मम्मीले मानेको छैन अब हेरौँ अहिलेसम्म त मिलिसक्नु भयो कि होइन क्यार लायो हो तिमीले यो कुलबहादुर काकालाई श्रीमतीले लगट्या त राम्रो भएन नि त टोलमा मान्छेले के भन्ला नि के रे कुरो बुझ्नु अब तँसँग त म एक बस्दिन दुई बस्दिन तिन बस्दिन बुझिस् ए काउलीका गुन्द्रुक घर जग्गा सबै आफ्नो नाममा राखेर अहिले यसो भन्न पाइन्छ र पाउँछु जे मन लाग्यो त्यही गरेर पाउँछु तिमी लोग्ने मान्छेहरूले चाहिँ जे मन लाग्यो त्यही गरेर पाउने हामीले चाहिँ केही गर्न नपाउने मन लाग्यो गर्छु म पनि ए आमा हो यिनले किन कुरा नबुझ्या हुन् भने फलामको तावा पनि तातेपछि एकछिनमा सेलाउँछ गाँठे दिदी किन नसेलाकी हुन् तात्या तातै पो छिन् त धेरै दिन पो भयो त के रे कुरो बुझ्नु हो काका प्यारे सुहानीहरू बटुलेर राखा छ नि हो त्यतै जानी यता आउने होइन तिनीहरूलाई पनि अहिले अर्कैले लगिसक्यो नि त तिनीहरू भावे म यत्रो जात्रा गर्दा यहाँ बसिरहन्थे के रे जान्थे नि त के रे उतै कुरो बुझ्नु हो के रे अब यो घरभित्र छिर्न मात्रै मैले जानेछु अब कि वार कि पार गरेर छाड्छु म बस्ने यस्तासँग आमा हो होइन मेरो त बिजोग हुन्छ कि क्या हो भर्खर भर्खर नयाँमा ब्याएर ल्याउँदाखेरि खुसी भएर घर जग्गा सबै नाममा गरिदिइहालेँ के अरे अहिले त टुपी रिगाउन थाल्यो नि त यसले अलिअलि त आफ्नो नाममा पनि सम्पत्ति राख्नु पर्ने रहेछ नि त नत्र यत्रो बिजोग हुँदैन थियो नि मेरो अलिकति बुद्धि त मैले पनि बिगारे हो क्या तर जहाँ जेसुकै होस् के अरे डिभोर्स त मरे पनि गर्दिन नि त म त कुरो बुझ्नु हो जसको पनि डिभोर्स जसको पनि डिभोर्स कस्तो जमाना आयो भाइ अब केटा मान्छेहरूले आफ्नो श्रीमतीलाई कन्ट्रोलमा राख्नु खोज्छन् अचल त महिलाहरूले कहाँ मान्छन् आफ्नो श्रीमतले भनेको
हाम्रो पनि त स्वतन्त्र लाइफ हुन्छ नि, झगडा हुने नै यस्तै कुरामा त हो नि। अब त बिहा गर्न पनि डर लाग्ने भयो भाइ, तेरो पनि त्यस्तै भयो। त्यो पुष्पा छैन, पुष्पाले पनि बिहा गरेकै छ महिनामा लोग्नी छोडेर आए, के हुन लागेको भने यस्तो। सबैको त्यस्तो पनि त हुँदैन नि। पहिला पहिला लोग्नेले मात्रै कमाउँथे, श्रीमती घरमा बसेर खान्थे, अनि श्रीमानले जे जे भन्नु त्यही त्यही मान्नु पर्थ्यो। अहिले श्रीमतीहरू पनि कमाउन थाले अनि उसको अन्डरमा को बस्छ भने, सबै कुरा शङ्खाले बिगारेको हो क्या। फोन आए पनि शङ्का, कसैको म्यासेज आए पनि शङ्का, कसैको बाइक चढेर हिँडे पनि शङ्का, अनि मेरो यस्तै भएर डिभोर्स भएको हो नि। छोड्दै अब त्यस्तो कुरा, जे जे हुन्छ हुन्छ, हाम्रो देशमा मात्र त्यस्तो होइन क्यारे, संसारभरि अहिले डिभोर्स भने त ख्याल ख्याल जस्तो भइसक्यो। पहिला पहिला त बच्चा पाउने बित्तिकै अब छोराछोरीको घरबार हुने भयो भनेर ढुक्क भन्थे, अहिले त हेर्न छोरछोरी कलेज पढ्ने भइसके, बाबुआमाकै डिभोर्स हुन्छ भने कस्तो विकृति आएको होला यो। मैले त चिन्तै लिन छोडिदिएको छु भने राम्री भएर हिँड्नुपर्छ, एउटा न एउटा आएर फसिहाल्छ नि। केटा मान्छेको कमजोरी भनेको त हामी केटी मान्छेहरूको रूप त हो नि। हेर्दै यस्ता दिन पनि आए है, काउलीका गुन्द्रुक भनेर हिँड्ने मान्छे आज गुन्द्रुकै हाल्न नपाइकन हरियो सागै मर्काउनु लाग्नु भएको छ नि। हिजो बेलुका पनि भाषण दिएनन् है, कस्ता दिन पनि आउँदा रहेछन् ल। पहिला पहिला यो टोलभरिको समस्या तपाईँले मिलाउनु हुन्थ्यो, अहिले तपाईँको समस्या हामीले मिलाउनु पर्ने हो। समयसित कसैको केही लाग्दैन भने यही हो कुले काका। हेर्नुहोस् त हिजो तपाईँ कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ। अरूसित नडराए पनि समयसित चाहिँ डराउनु पर्छ के कुले काका। तपाईँको घमन्ड यो टोलमा अलिक बढी नै थियो। उता छोरीको घर बिग्रिएर छ, छोरो विदेशमा गएर फर्केर आएर यहाँ लफुङमा भएर हिँडिरहेको छ, यता तिमीहरू बुढाबुढीको पारा यस्तो छ, होइन के गरे कुले काका। हे काउलीका गुन्द्रुक, होइन तिम्रो भाषण सुन्न आएको हो र म यहाँ, मैले के भनेको छु त्यो गर न के अरे। हेर न त्यहाँ घमन्ड चाहिँ अझै घट्या होइन, तिमीलाई सम्झाएको पो त मैले। मलाई सम्झाउने हो र के अरे, श्रीमतीलाई सम्झाइदेऊ भन्न आएको छु के अरे, मलाई सम्झाएर के हार्नु, म त सम्झिरहेकै त छु नि कुरो पो त हो। ठिकै छ नि त, अनि रिसाइहाल्नुपर्छ त, म सम्झाउँला नि त। फेरि मैले सम्झाउनु लागे बेला प्यात प्याति बिचबिचमा बोल्ने चाहिँ होइन, अलि माया लाग्यो त्यो अनुहार यत्रो बनाएर चुपो लाएर बस्नु नि ल। हिँड जाउँ हिँड। भाइजू अब यो पुरानो कुराहरू बिर्सिदिनुहोस्, पुरानो कुरा सम्झेर यसरी बुढाबुढीमा झगडा गरेर काम छैन, बालबच्चाहरू पनि ठुल्ठुला भइसके, यसो गर्नु भएन नि भाउजू। हुँदै भएन नि के अरे, तपाईँलाई चुप लाग्नु छ नि होइन, चुप लाएर बस्नु नि तपाईँ। ठिकै छ नि त, म चुपै लाएर बसेको छु नि। चुप लाएर बस्नुहोस्। हेर्नुहोस् अब बुढेसकालमा मान्छेले सहाराको लागि विवाह गर्छ, अब तपाईँहरू चाहिँ सहारा चाहिने बेलामा पनि यसरी झगडा गर्नुहुन्छ त, यो झगडा गरेर त राम्रो भएन, गाउँले समाजले पनि के भन्नु तपाईँहरूलाई। बेजतै भइसक्यो नि त, फेरि चुप लाएर भने तपाईँ। यी काउलीका गुन्द्रुकले हिजो बेलुकादेखि मलाई भात पनि खान दिए होइन नि त कुरो। नबोला न भने नबोला, नबोला भने होइन तिमीलाई मिले, एउटी छाक भात नखाएर तिमी मर्छौ, को मर्छ एउटी छाक भात नखाएर। हेर्नु त भाउजू बिचारा, हिजो बेलुकादेखि नि भात खाएको होइन भने यत्रो मुख लागेको छैन, हेर्दै माया लागेको त छन् के। हेर्नुहोस् कुले भाउजू, कुले काका यो समाजमा यत्रो मान्ने गुन्ने मान्छे, सबैले मानेको यत्रो इज्जतदार मान्छे, तपाईँहरूको यो झगडा थाहा पाएर पत्र पत्रिका मिडियाहरूले चाहिँ व्यापक रूपमा चाहिँ तपाईँहरूको चाहिँ हल्ला फल्ला गरिदियो भने तपाईँहरूको चाहिँ बेइज्जत हुँदैन, उहाँको बेइज्जत भने तपाईँको बेइज्जत हो, तपाईँको बेइज्जत भने उहाँको बेइज्जत हो, त्यो हुनाले सबभन्दा राम्रो चाहिँ मिलेकै राम्रो है भाउजू, मैले देखाएको चाहिँ ल। किन मिल्ने हँ, किन मिल्ने, मेरो यत्रो विश्वासघात गरिसकेपछि म मिल्छु। मैले माफी मागिसकेँ नि त, ए मैले त यताको कुरा गरेछु, मैले माफी मागिसकेको छ क्या सेयर खान दाइ। चुप लाग्यो भने तिमी कति कराएको, चुप लाग्यो भने सुन्दैनौ। म चुपै त लागिरहेको छु नि के अरे, तपाईँले भने जस्तो माया लाग्दो किसिमले यहाँ बसे होइन र म। अब कुलिनी भाउजू जे भयो भयो, माफी दिनुहोस्, माफी मागिसकेका छन्, खै यिनले
पहिला बिहे गरेका थिए अरू महिला ल्याएका थिए भन्ने कुरो त मलाई त अझै पनि पत्यार लागेको छैन। हेर्नुहोस् त बरु ती महिलाहरूले चाहिँ यस्तो सोझो मान्छे पाएर फसाएको हुनुपर्छ। अब उनीहरूले मैसित आएर बस भनेर भन्यो होला नि, सोझो मान्छे बिचारा गएर बस्थ्यो। अब यिनको नि के दोष? हेर्नुहोस् माहि माया मागै छन्, छोडिदिनुहोस् बाबुजू यस्तो कुरामा तपाईँहरूको झगडा गरेर सँगै नि के बाबुजू। तपाईँ यहाँ बिचमा बोल्न किन आएको हो? किन आएको तपाईँ? मेरो पीडा तपाईँलाई थाहा हुन्छ? तपाईँलाई थाहा हुन्छ आफ्नै श्रीमती हिँडेर अर्काकी श्रीमती ल्याएर बस्नु परेछ? आफ्नो त्यो अभिगत हुँदाहुँदै मलाई सम्झनाउने? हेर्नु सुन्नुभयो यिनका कुरा? म कसरी अहिलेसम्म जीवन धानेर बसिरहेको छु के अरे यस्तासँग? अहिले त थाहा पाउनु भयो नि त, एक किसिमले त म त बिचरो नै हो क्या, बिचरो मान्छेले पनि बिचरो नभनेर मात्रै हो नि त। हौ यारी हो, के गर्ने के गर्ने? मान्छे चाहिँ डेन्जरै रहेछन् कुलिनी बाबु, मलाई सबै थर्काएर हिँडिन् भने यस्तो डेन्जर मान्छेसित तपाईँले अहिलेसम्म कसरी निर्वाह गरेर बस्नुभयो? त्यो पनि अब तपाईँ सक्नुहुन्न, यस्ता मान्छेसित मिलेर बस्नु सक्नुहुन्न तपाईँले। सबभन्दा राम्रो चाहिँ अर्को विवाह गरेर बस्दा धेरै राम्रो हुन्छ। ल मसित भएको एकदमै राम्रो आइडिया चाहिँ यही हो अहिले म लागेँ है। ए आमा हो, सम्झाउनलाई ल्याए मान्छे त उल्टो अर्को प्यार भएर पो जान्छ गाँठे। होइन कसले प्यार त मसँग अहिले एक रुपियाँ दुमडी सम्पत्ति छैन के अरे, सम्पत्ति नभएसँग को आउँछ? यस्तालाई मैले के अरे सम्झाउन बोलाएर नि हुन्छ र के अरे? अब क्यार नि होला त, छोड्न त मिल्दै मिल्दैन नि त कुरो हो नि त। त्यो अङ्कल पुरा हात बानेर बस्नु भएको छ नि त, अनि आधा पनि खाजा हान्न जाने होइन? आज चाहिँ नजाउँ बाबु, आज घरतिर काम पनि छ, म चाहिँ लागेँ घरतिर। के कुरा गरे क्या अङ्कल, म केटाहरू खाजा साजा खाएर पुरा रमाइलो गर्ने भनेर आएको छु, जाउँ न। यसको अमेरिकाबाट लिएर आएको डलरै सिधा छैन नि अङ्कल, हिँड्नु न जाउँ। हामीहरूसँग जाँदा अङ्कलको उमेरै मिल्दैन नि, छोडिदिउँ हामीहरूमा जाउँ। खाजा मात्रै खानलाई त किन उमेर मिल्नु पऱ्यो बाबु, जान भेजा हुन्छ। तर के गर्नु, आज मैले पर्सै ल्याउनु बिर्सेछु, पैसा लिएर हिँड्नु पर्ने, पर्सै घरमा बिर्सेछु है। होइन यो अङ्कलको कुरा सुने कि अचम्म लाग्छ क्या मलाई, जहिले खाजा खान जाउँ भने कि पुरा पर्स घरमा बिर्स्यो भन्छ यार। त टेन्सनै नगर न, म छँदै छु नि, जाउँ अङ्कल। जाउँ त जाउँ, भाइहरूले साह्रै कर गरिहाले, जाउँ। डलर छ भन्दैमा यसरी लड्ने गरी त खान भएन नि, अहिलेसम्म पाँच ठाउँमा लडिसक्यो, फेरि लडे ल मलाई पुरा लडाइदियो नि। होइन यहाँ काउलीका गुन्द्रुक हो के हो के अरे यसलाई? हो नि त, हामी सबैजना मिलेर खाजा खाना खाएको, ब्रोले चाहिँ अलिक पुरा बढी नै खाजा खाएछ नि त। होइन यसले रक्सी खायो कि कस हो? दुध र परौटी खायो भने लड्दा लड्दैन नि, त्यही गर्दा लडे नि। होइन है किडा, काउलीका गुन्द्रुक कुले भन्ने यही हो? ओए आफ्नै बाउलाई कुले नभन्न, अरूले त कुले काका भन्छन्। कि भन्ने भए त नि काका भन्, सिधै आफ्नो बाउलाई कुले भन्छ। होइन के दशा लाग्यो हो यो मलाई, बाउ पनि नचिन्ने गरेर घिचेर आएछ नि त के अरे, के जातिका मुत कुरो भन्छ। ओ कुले काका पुरा टेन्सन लिनु पर्दैन क्या, हामी यसलाई घर पुऱ्याएर आउँछौँ। अब योङमा त केटाहरू यस्तै त हो नि, रोला हामी घरसम्म पुऱ्याएर आउँछौँ। केटा रोको हल्तीमा $50 देखाएँ मैले, त्यो चाहिँ फेरि झापा रोला नि तिमीहरूले है। होइन के हुन लागेको यो के अरे, यो काउलीका गुन्द्रुकले नि रक्सी खाँदो रहेछ नि त, कामधाम केही छैन के अरे, यो पनि बिग्रियो नि त। अब यो छोरो पनि उता छोरीको हालत यता छन्, श्रीमती उता पिन्किरहेछ के अरे, उसले काकाका दिन त ओह्रालो लागेरै छोड्ने भयो नि त के अरे। होइन क्यार नि हो, म त रुकी हाँसु पनि हुन थाल्यो गाँठे कुरो भन्नु।
नमस्ते कुले काका नमस्ते टाढा पुगेर हो क्या होइन के का टाढा पुग्नु के रे रोम थन्नेर हिँडिरहेको छु नि त दोसा लाग्यो मान्छेलाई के का टाढा न नजिक नि छोरी पनि अहिले भर्खर अफिसबाट घर गए जस्तो लागेको थियो अब अफिस छुट्यो के रे घर गएकी होला नि त होइन मेरो छोरी अफिसबाट घर जाँदा तिम्रो चाहिँ टाउको किन दुखाइ भएको नि जागिर देखाउनु भयो तर त्यस्तो हाकिमको अफिसमा जागिर देखाउनु नहुने त्यसको चालामाला अलिक ठिक लाग्दैन क्या हामीलाई त्यो अलिकति सही नियतको छैन जस्तो लाग्छ हामीलाई अरूले नि कुरा गरेर सुन्छु म मैले त भने त हो नि के अरे त्यहाँ जागिर नखा भनेर घ्यार्नु अब नजिकै भनेको त्यही छ नत्र टाढा जानुपर्छ जागिर खान तर मेरो छोरी लरतरो किसिमको त छैन नि छन त त्यसले घोलाउनु चाहिँ सक्दैन क्या बाठी छ नि त चेतिसकेको छोरी हो नि त कुरो हो त कुरा गर्दा गर्दै तपाईँको श्रीमती पनि हाकिमकै गाडीबाट पो झर्या देख्छु त ल ल खै अहिले लिँदै गरौँ नि के भएर खै पहिला पहिला दुई जिउकी हुँदाखेरि ठुलो ओनी ओढेर सबक्कन छोपेर हिँड्थे अब अहिलेका त बुढाबुढी मिलेर त्यही ठुलो भुँडीमाथि हात राखेर पानको पात राखे पानको पात बनाएर साँच्ची भन्ने हो भने कुले काका र कुले भाउजूको जोडी नै मिलेको छैन के गरेर यो उग्र ठन्डी भएर धेरै खुसी भयो भने दसा लाग्छ भन्छ केही पो हुने हो कि क्या बा केही पनि हुँदैन सर आज राति सपनीमा मैले तपाईँलाई देखेको नि सर हो र बा तर मिस्टेक भयो मेरो ल रोल एक्सन ओ ब्रो डलर छ भन्दैमा यसरी लड्नी गरी त खान भएन नि अहिलेसम्म ल ल फेरि लड्यो पाँच ठाउँमा पुरा लडिसक्यो छ ठाउँ पनि अहिले म त उठ ब्रो उठ उठ न ब्रो उठ एकचोटि फेरि भन्छ फेरि उल आदि काका ओ